नमस्ते, म लामिछाने हजुरहरूलाई मेरै युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी हाइड्रो पावर सेक्टर अहिले करेन्टली कुन अवस्थामा रहेको छ, टेक्निकल्ली भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। हाइड्रो पावर सेक्टरमा पछिल्लो समय के राम्रो क्रेज देखिएको थियो, राम्रो एउटा बढोत्तरी नै भएको थियो र अहिले चाहिँ केही रिट्रेसमेन्टको फेजमा रहेको छ। हाइड्रो पावर सेक्टर के अब यो जुन अहिले बढिरहेको छ, बढिरहेको थियो, त्यो बढिरहेको जुन एउटा चाहिँ घट्दो पतन एउटा पुलब्याक मात्र गएर अब फेरि डाउन ट्रेन्ड जान खोजेको अथवा के माइनर पुलब्याक दिएर माथि नै फेरि पनि लाग्छ भन्ने विषयमा हामी आज केन्द्रित हुनेछौँ। हाइड्रो पावर सेक्टरको डिटेल एनालाइसिस चाहिँ मैले अगाडि नै गरिसकेको छु र हजुरहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्ट क्रिएट गरेको छु मैले। स्टक एनालाइसिस भन्ने प्लेलिस्टमा गएर हजुरहरूले विभिन्न स्टक्स तथा विभिन्न सेक्टरको सेक्टर एनालाइसिस हेर्न सक्नुहुनेछ र स्टक एनालाइसिस भन्दा पनि विशेष गरी सेक्टर एनालाइसिस चाहिँ अपलोड गरेको दिनमै नजिकै हेर्नुपर्छ भन्ने छैन, त्यसलाई अलिक ठुलो रेन्जमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। सो भिडियो जुनसुकै डेटमा पब्लिस भए पनि हजुरहरूले त्यसलाई चाहिँ एउटा रिफरेन्सको लागि चाहिँ अलि पछि पनि हजुरहरूले हेर्न सक्नुहुनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब अहिले हाइड्रो पावर सेक्टरमा चाहिँ करेन्टली के चलिरहेको छ भन्ने विषयमा थोरै कुराकानी गरौँ। अगाडिको दिनमा मैले जब हाइड्रो पावर सेक्टरको सेक्टर एनालाइसिस गरेको थिएँ र आफ्नो च्यानलमा पब्लिस गरेको थिएँ, त्यो टाइममा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ लगभग यो लेभललाई चाहिँ यदि पार गर्छ भने, यो जुन एउटा रिसेन्ट स्विङ हाई थियो अगाडिको, यदि यो लेभललाई चाहिँ पार गर्छ नि कम्तीमा पनि 2300 र त्योभन्दा माथि जान्छ भने चाहिँ बजार चाहिँ लगभग 2400 को लाइनसम्म चाहिँ फेरि पनि बजारले चाहिँ प्रवेश गर्छ भन्ने खालको चाहिँ एनालाइसिस गरेको थिएँ। तर बजारले चाहिँ यो लेभललाई पार गर्यो र एकैचोटि यो सेकेन्ड जुन स्विङ हाई छ यसलाई चाहिँ पार नगरी यो लेभलबाट नै फल भएको छ। र यो चाहिँ एउटा नर्मल करेक्सन मात्र हो अथवा के हुनसक्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। सो अहिले हामीले सरफेसले हेर्दा चाहिँ यो डेली टाइम फ्रेमबाट यदि हामीले यो चार्ट हेर्छौँ भने चाहिँ यो कुरा ट्याक्कै एक्ज्याक्टली हामीले प्रेडिक्ट गर्न सक्दैनौँ, किनभने बजार एकैचोटि कहिलेकाहीँ यस्तो ठुलो टाइपको मुभ पनि गरिदिन्छ। कहिलेकाहीँ जस्तै यहाँदेखिबाट बजार यो लेभलसम्म गएको छ तर बिचमा चाहिँ एउटा डिपर करेक्सन दिएर माथि गएको छ। सो बजार यहाँ यो लेभलदेखिबाट यो लेभलसम्म फल भएर आएको छ तर त्यो बिचमा चाहिँ विभिन्न अपस्विङहरू पनि गएको छ। सो मार्केटको मुभ एक्ज्याक्टली कस्तो हुन्छ भनेर हामीले हेर्न सक्दैनौँ। त्यसैले अहिले हामीले चान्सेस चाहिँ कुराकानी गर्ने भने बजार एउटा ठुलो सर्कलमा यदि हामीले हेर्ने हो भने चाहिँ कसरी बजार फल भएको थियो भन्दाखेरि लगभग बजार यो एउटा टप लगाएर बजार चाहिँ यहाँदेखिबाट यो लेभलमा आएर बजार चाहिँ यसरी फल भएको जस्तो देखिन्छ, जसले गर्दाखेरि बजारको पोसिबिलिटी भनेको चाहिँ यो माथिल्लो रेन्जहरूमा जस्तै यो लेभल 2300 अथवा पुनः 2400 को लेभलतिर फेरि पनि बजार पुगेर मात्र तल जान पर्यो नि यसरी चाहिँ अनि बल्ल नयाँ लो खोजी गर्न जान सक्छ भन्ने हिसाबले एउटा चाहिँ त्यो हिसाबले तलै जान पर्यो पनि यसरी पनि जान सक्छ भनेर एउटा एनालाइसिस हामी गर्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले हेर्ने हो भने जस्तै अब यहीँबाट पनि बजार चाहिँ यदि तल जान्छ भने पनि मार्केट जहिले पनि स्मार्ट हुन्छ र मार्केट नै राइट हुने भएको हुनाले हामीले जस्ट मार्केटको ट्रेन्ड मात्र फलो गर्ने भएको हुनाले यसरी नै तल जान्छ भने पनि त्यो फाइन नै हुन्छ। तर बजार अझै पनि माथितिर जान सक्ने यो लोको लागि रेस्पोन्सिबल हाई चाहिँ यो भएको हुनाले हामी छन चाहिँ डाउन ट्रेन्डमै छौँ। तर अहिले जुन पुलब्याक गइरहेको थियो त्यो पुलब्याक गइरहेको मुभ चाहिँ यो माथिल्लो लेभलसम्म 2300 अथवा पुनः 2400सम्म पुग्छ कि भनेर हामीले हेर्न सक्ने पोसिबिलिटी भएको हुनाले अहिले हाइड्रो पावर सेक्टरमा चाहिँ जुन हिसाबले यहाँदेखिबाट चाहिँ यो लेभलसम्म मुभ भयो, अब बजार केही रिट्रेस गरेर केही डाउनफल केही तल चाहिँ करेक्सन दिएर चाहिँ बजार यसरी फेरि माथि पुगेर चाहिँ अनि बल्ल 2300 देखि पुनः 2400 को लेभलमा पुगेर अनि बल्ल यसरी फल हुन्छ कि भनेर हामीले यो हिसाबले पनि हेर्न सक्छौँ। अथवा यो तलतिरको कुरा अहिले हामी छोडौँ, यो त्यतैबाट माइनर करेक्सन दिँदै माथितिर पनि जान सक्छ। अगाडि नै सेयर गरिसकेको कुरा हो, किनभने बजारले चाहिँ अगाडि यो ठुलो स्विङको लिक्विडिटी चाहिँ ग्र्याब गरिसकेको छ यो तलको बटमको क्यान्डलले। सो बजारले चाहिँ अहिले तत्कालको लागि चाहिँ यो लेभलबाट के करेक्सन लिएर यो लेभलसम्म चाहिँ पुग्छ कि भनेर हामीले पहिला इमिडिएट पहिला अहिले तत्काल यो हेरौँ, त्यसपछि चाहिँ बजार करेक्सन आउँदाखेरि तलै जाने हो अथवा यहाँबाट फेरि माइनर करेक्सन लिएर माथि जाने हो, त्यो भनेको नेक्स्ट एटर्नमा हामी छलफल गर्नेछौँ। सो अहिलेको लागि चाहिँ हामीले पहिलो सिनारी चाहिँ बजारको लागि कसरी पनि हेर्न सक्छौँ भन्दाखेरि यो बजार चाहिँ तल्लो लेभलमा आएर विशेष गरी बजार चाहिँ कुन लेभलसम्म आउँछ भन्दा 2038 देखिबाट
तल्लो लेभल यो जुन एउटा मैले जोन खिचेको छु 2038 मिनिमम, त्यसपछि योभन्दा तल आउन सक्छ मार्केट यो लेभल, अथवा अझै त्योभन्दा पनि तल आउँछ 1947 को जोनसम्म, यो तलको जोनसम्म चाहिँ बजार आएर त्यसपछि चाहिँ बजार एकचोटि फेरि माथितिर जान्छ कि भनेर पनि हामीले हेर्न सक्छौँ। र यदि बजार माथितिर जान्छ भने विशेष गरी चाहिँ यो तलको भन्दा पनि माथिकै लेभलबाट चाहिँ 2038 लाई टच गरिसकेपछि केही तलभित्र जोनल ठुलो छ, यो लेभलबाट चाहिँ बजार यसरी एकचोटि माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो अहिले आएको मुभलाई चाहिँ तलबाट हेर्दाखेरि चाहिँ अहिलेको मुभलाई चाहिँ यो जस्ट बजार केही माथि गयो, अब केही तल आएर फेरि माथितिर जान्छ कि भन्ने हिसाबले यो अहिले जुन फल भइरहेको छ अहिलेको फललाई चाहिँ एउटा जस्ट पुल ब्याकको रूपमा मात्र लिन सकिने कुराहरू हामी अनुमान गर्न सक्छौँ। यसमा हामी चाहिँ आवरली टाइम फ्रेममा यदि हामी जान्छौँ भने आवरली टाइम फ्रेममा के कस्तो प्याटर्न बनेको छ भनेर हामीले हेर्छौँ भने आवरली टाइम फ्रेममा जुन हिसाबले बजार घटिरहेको थियो घट्ने क्रममा यो लो लगाउनुभन्दा अगाडिको हाई ह्यान्ड चाहिँ यसलाई ब्रेक गरेर चाहिँ बजार माथितिर लागिसकेनाले स्ट्रक्चर चाहिँ आवरली टाइम फ्रेममा बुलिस देखिएको छ, जसले गर्दाखेरि आवरली टाइम फ्रेममा यो स्ट्रक्चर बुलिस भएको हुनाले चाहिँ बजार को अहिले जुन यो पुल ब्याक आइरहेको छ यो पुल ब्याक आउने क्रममा चाहिँ अहिले जस्तै बजार कसरी मुभ भएको छ भन्दाखेरि यो हाईलाई पार गरेर बजार चाहिँ माथितिर लाग्यो र माथितिर गएको मुभमा चाहिँ बजार यहाँदेखि यहाँसम्म एउटा चाहिँ इम्पल्सिभ मुभ गयो र अब यो करेक्सनको लागि आइरहेको छ। करेक्सन आउने क्रममा सेम 2038 केही लेभल आउँछ र त्यसमा पनि हामीले फिल्टर गर्छौँ भने चाहिँ बजार 2007 को लेभलसम्म यो भित्र यो लेभलसम्म आउन सक्छ र यहाँबाट चाहिँ फेरि यो हाईको दाँजोमा चाहिँ यसरी अर्को हाई क्रिएट गर्न जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो आवरली टाइम फ्रेममा बजार चाहिँ एउटा भ्यालिड एउटा करेक्सन चाहिँ दिँदैछ मार्केटले, सो यो लेभलमा आएर चाहिँ बजार यसरी माथितिर जान्छ भनेर हामीले हेर्न सक्छौँ। आवरली टाइम फ्रेम अनुसार चाहिँ बजार तलतिर अहिले यो लोलाई ब्रेक गरेर तलतिर जान्छ भन्ने खालको हामीले त्यो हिसाबको एनालाइसिस गर्न चाहिँ त्यति ठिक नहुन सक्छ। आवरली टाइम फ्रेम अनुसार चाहिँ यसरी बजारले यसलाई ब्रेक गर्छ अथवा जस्ट यसमा आएर माइनर रिएक्सन दिएर यसरी जान्छ भन्ने चाहिँ कम तरिकाले हेर्न सक्छौँ। सो आवरली टाइम फ्रेममा मार्केट बुलिस भएको हुनाले अघि हामीले जुन डेली टाइम फ्रेममा गरेको एनालाइसिस छ कि मार्केट माथि जान सक्छ भनेर त्यो कुरा चाहिँ आवरली टाइम फ्रेमबाट चाहिँ भ्यालिड हुन्छ। जस्तै बजार यसरी एउटा इम्पल्सिभ मुभ दिएर अनि बजारले के रिट्रेस गरेर अनि यसरी चाहिँ माथि जान सक्छ भनेर हामीले यो हिसाबले चाहिँ हेर्न सक्छौँ। सो आवरली टाइम फ्रेममा चाहिँ हाइड्रो पावर सेक्टर बुलिस देखिएको छ। अब 15 मिनट्स टाइम फ्रेममा पनि एकचोटि हेरौँ अहिले करेन्टली चाहिँ के भइरहेको छ भन्ने कुरा। 15 मिनट्स टाइम फ्रेममा जब एउटा लो लगाइसकेपछि एउटा राम्रो च्यानलका साथ एउटा स्ट्रक्चर हामी हेर्छौँ भने हायर हाई लो बनाउँदै यसरी चाहिँ यो माथितिर लागिरहेको थियो, यो हिसाबले चाहिँ माथि गएको देख्न सकिन्छ र अहिले तल आउने क्रममा चाहिँ यो जुन अगाडिको लो छ यो लोलाई चाहिँ ब्रेक गरेर लोवर लो चाहिँ हानेर बनाउन पुगेको छ र अब होप लोवर हाई यो नै हुनसक्छ अथवा कता बनाउँछ यो लोवर हाई चाहिँ क्रिएट गरेर फेरि बजार चाहिँ अर्को लो खोजी गर्न चाहिँ यसरी तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजार अहिले कुन मुभमेन्टमा छ भन्दाखेरि एउटा टप लगाएर चाहिँ अब बजार अलि डिपर करेक्सनमा यो 15 मिनट्समा चाहिँ ट्रेन्ड नै चेन्ज भइसकेको छ। हायर हाईको सिरिज चाहिँ अहिले यो लो भन्दा यो लो तल गएर लोवर लोको सिरिज बनाइसकेको हुनाले अब हाइड्रो पावर सेक्टर चाहिँ पक्कै पनि केही तलतिर जाँदैछ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ र यो हिसाबले चाहिँ बजारले यसरी फेरि केही पुलब्याक दिँदै बजार चाहिँ तल आउँछ र अब आगामी दिनमा बजार यदि अघि भनेको जस्तै डेली टाइम फ्रेम हामीले भन्यो 2038बाट 2007 अथवा 1947 विशेष 1947 भनेर चाहिँ तल आइसिएसी तल फेल हुनसक्छ। तर यदि 2038 को जुन पहिलो डिमान्ड जोन थियो अघि मैले डेली टाइम फ्रेममा हजुरहरूलाई देखाएको हो डेली र आवरलीमा त्यो डिमान्डलाई यदि होल्ड गर्छ भने चाहिँ बजारले चाहिँ लोवर टाइम फ्रेममा चाहिँ जुन हिसाबले बजार यसरी फल भएको थियो त्यो टाइममा आउने बित्तिकै इमिडिएटली इन्ट्री गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ यदि लोवर टाइम फ्रेमहरूमा अब हजुरहरूले कुन टाइम फ्रेम लिनुहुन्छ सो लोवर टाइम फ्रेममा चाहिँ विशेष गरी मैले चाहिँ 15 मिनट्स हेर्ने गर्छु। सो लोवर टाइम फ्रेममा चाहिँ बजारले यदि पुनः बजारले चाहिँ अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्छ भने पुनः बजारले चाहिँ यसरी घटिरहेको बजार यदि अप ट्रेन्डको च्यानल क्रिएट गर्छ भने त्यसपछि हामी चाहिँ मोर लाइकली बजार चाहिँ यसरी त्यो अघि हाम्रो जुन अगाडिको 2324 को टार्गेट छ त्यो टार्गेटको लागि चाहिँ यहाँबाट फेरि पनि मार्केट चाहिँ माथितिर लाग्न सक्छ भनेर हामीले विश्लेषण गर्न सक्छौँ। सो अहिले तत्काल चाहिँ बजार तलतिर आउने जस्तै देखेको छ जुन डेली टाइम फ्रेममा अहिले मुभ आइरहेको छ। डेली टाइम फ्रेमको क्यान्डल मात्र हेर्दा चाहिँ यहीँबाट बजार माथितिर पनि जान पाउँछ तर बजारले चाहिँ मोर लाइकली यो लोवर टाइम फ्रेममा हेर्दा चाहिँ यो तल्लो लेभलमा चाहिँ टच गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। आवरली टाइम फ्रेममा नर्मल करेक्सन देखिएको छ। डेली टाइम फ्रेममा त अब बजार माथि गएको मुभ चाहिँ करेक्टिभ मुभ भएको हुनाले डेली टाइम फ्रेम अनुसार बजार चाहिँ तल जाने कुरालाई हामीले नकार्न मिल्दैन। सो तर हामी एक्सपेक्ट गरौँ माथितिरको स्टिल जोनहरू चाहिँ मिटिगेट हुन
भएको हुनाले बजार केही तल आएर माथि नै जान्छ भनेर एक्सपेक्ट गरौँ। डेली टाइम फ्रेममा आवरेज टाइम फ्रेममा बुलिस नै भएको हुनाले केही तल आएर माथि नै जान्छ भनेर एक्सपेक्ट गरौँ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा चाहिँ अहिले क्लियर डाउन ट्रेन्ड छ, जसले गर्दा तल्लो लेभलमा आउन सक्ने पोसिबिलिटी अत्याधिक बढेर गएको छ र तल आउने क्रममा इमिडिएटली हाम्रो जुन लेभल्सहरू छ त्यो लेभल्समा त्यो डिमान्ड जोनमा बाई गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ जबसम्म मिनिमम पनि 15 मिनटमा चाहिँ बजारले एउटा ट्रेन्ड चेन्ज गर्दैन तबसम्म चाहिँ हाम्रो अझै पनि बाई चाहिँ नहुने कुराहरू हामी बुझ्न सक्छौँ। यो कुराहरू हजुरलाई सेयर गर्न चाहे। भिडियो के कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ भने भिडियोमा लाइक, कमेन्ट, भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई। साथै च्यानल सब्सक्राइब गर्नु भएन च्यानल सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।